निषेधाज्ञा पछि विमानस्थल का प्रीपेड ट्याक्सीलाई दशै आएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा सुरु भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु ओसारपसार गर्ने जिम्मा प्रीपेड ट्याक्सीलाई दिइएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ विभिन्न पार्टीका मजदुर नेताहरूको स्वामित्वमा दर्ता भएका विमानस्थलका प्रिपेड ट्याक्सी बाहेक अन्य ट्याक्सीमाथि सरकारले रोक लगाएको छ। पर्यटनलाई सेवा दिने उद्देश्यले दर्ता भएका 208 वटा प्रिपेड ट्याक्सी अहिले विमानस्थलमा सञ्चालित छन्। प्रिपेड ट्याक्सी नेपाल नामको फेसबुक पेजमा सो ट्याक्सीलाई सम्पर्क गर्ने हटलाइन नम्बर राखिएको छ। त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार विमानस्थल आउन र त्यहाँबाट गन्तव्यमा जान यात्रुले यी ट्याक्सी प्रयोग गर्न सक्छन्। सरकारले निषेधाज्ञाका बेला विमानस्थलमा साझा बस चलाउने भन्ने पनि पहिलो दिन साझा बस देखिएन। निषेधाज्ञामा पनि विमानस्थलमा यात्रुको चाप बढेको छ। त्यसैले महामारीमा पनि प्रिपेड ट्याक्सीलाई दशैं आएको जस्तो विमानस्थलका कर्मचारीहरू बताउँछन्। अन्य ट्याक्सी चालकहरू भने रोजीरोटी गुम्ने चिन्तामा छन्। कोरोना महामारीको दोस्रो लहर सुरु हुँदा विमानस्थलमा यात्रु ओसार्ने प्रिपेड ट्याक्सी स्वास्थ्य मापदण्ड पालनामा उदासीन देखिएका छन्। रातोपाटीले विमानस्थलमा प्रिपेड ट्याक्सीले स्वास्थ्य मापदण्ड पालना गरेको छ कि छैन भनेर निगरानी गरेको छ। आन्तरिक र बाह्य टर्मिनलमा रहेका 1-2 बाहेक अधिकांश ट्याक्सीले स्वास्थ्य मापदण्ड पालना गरेको देखिएन। ट्याक्सी चालकले मास्क लगाएका छन् तर यात्रुलाई सेनिटाइजर उपलब्ध गराउने र गाडीको सिट डिसइन्फेक्सन गरेको पाइएन। अधिकांश ट्याक्सी यात्रु चढाएर गन्तव्यमा लैजान आतुर थिए तर 21085 नम्बरका ट्याक्सी चालकले यात्रुलाई सेनिटाइजर दिएर सिट पनि डिसइन्फेक्ट गरेको देखियो। रातोपाटीसँग कुरा गर्दै एकजना ट्याक्सी चालकले सेनिटाइजरको व्यवस्था नभएको पनि बताए। विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडका सुपरभाइजर किशन रोकाले प्रत्येक ट्याक्सीमा चालक सहित 3 जना मात्र बस्ने गरी प्रोटोकल लागू गरिएको दावी गरे। उनले भने सकभर प्रोटोकल पालना गरेर यात्रुलाई सेवा दिइरहेका छौँ। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।